हाम्रो ग्रुपमा एउटा एसएलआर परेको थियो, एसएलआर उद्घाटन चाहिँ अब फायर गर्दा बित्तिकै चाहिँ अब अन्त चाहिँ अब बल्ल हुन्थ्यो हाम्रो, त्यो भएपछि हामीले फायर गऱ्यौँ, फायर गरिसकेपछि सबै भित्र जाने काम भयो हाम्रो, चाहिँ एकतर्फी भयो, उसले दुश्मनले पनि थाहा पायो। त्यसपछि म एकदम असाध्य रिस उठ्यो, यसलाई मेरो साथी ढाल्थ्यो अब यसलाई पनि म ढालिदिन्छु भनेर मैले चाहिँ सिधै गएर चाहिँ अब ग्रेनेड चार्ज गरेँ। ग्रेनेड चार्ज गरिसकेपछि ऊ पनि चाहिँ त्यसपछि मन त उठाउन सकेन, अनि त्यो बेलामा बरु म यति बेला चाहिँ फायर गर्छु। त्यो फायर गरेको झिल्को देख्दाखेरि दुश्मनले मलाई देख्छ, मलाई देख्यो भने मलाई मार्छ, त्यसपछि म चाहिँ अब यहीँबाट सिद्धिन्छु, यहीँबाट नै चाहिँ अब मेरो अन्त्येष्टि हुन्छ भन्ने मैले सोचेँ। नन्दकिशोर कुन पासाङ उहाँले चाहिँ अब पर्सेन्ट दिनै गर्दाखेरि म एक्लै नै गएर चाहिँ त्यो चौकी चाहिँ अब एक्लै ढोस्ट पारेर आउँछु भन्ने हिम्मत बढ्थ्यो। पारी चाहिँ साथीहरूको चाहिँ अब भिरभिरमा झुन्नेर त्यो खरका गुजुल्ताहरू समात्दै अनि धैरोका चाहिँ अब झाम्टाहरू समात्दै उग्लिरहेको देखेँ। माथिपट्टि चाहिँ अब हेलिकप्टर घुमिरहेको थियो, उहाँलाई चाहिँ अब ढोलिसकेपछि उहाँको शिरमा लाथ्यो, उहाँले तीन पटक मात्रै बोल्नुभयो, अनि त्यो एउटा कोट शब्द थियो, टाइटल टाइटल भन्ने, म घाइते भएँ भन्ने शब्द थियो त्यो, अनि उहाँले तीन पटकभन्दा बढी बोल्न सक्नु भएन। मेरो हतियार मैले सकुशल ल्याएको छु, त्यो हतियार बोकेर मेरो समेत लडिदिनु, अब म त चाहिँ अब मेरो अन्तिम मेरो यहीँबाट हुन्छ, तपाईँहरू जानुहोस् भन्दाखेरि पनि साथीहरू चाहिँ मान्नु भएन, अब तपाईँ यहीँ मर्नुहुन्छ भनेपछि म त हामी पनि यहीँ मर्छौँ भनेर उहाँहरूले यो भन्नुभयो, जान सक्नु भएन। त्यहाँबाट धेरै साथीहरूलाई निकालेर ल्यायो, र नाकामा चाहिँ 10-12 साथीहरूको एउटै च्यान गराइदियो, अनि म पनि अब त्योबाट पनि फेरि बचेँ नै, म जतिसम्म बाँच्छु मेरो केही नगरिदिनुहोस् भनेर चाहिँ म त्यसरी आयो। अहिलेसम्म पनि मेरो शरीरमा चाहिँ 4-4 छरुवाहरू छन्, हाम्रो चाहिँ रगत र पसिनाले हामी अङ्गभङ्ग भएर अब यत्रो चाहिँ उपलब्धि नभएको भए यहाँहरू सत्तामा पुग्नुहुन्थेन, आज त्यहाँ पुगेर हामीले व्यवस्था गर्नुहुन्छ भन्ने कति कति बेलामा चाहिँ त्यसरी आउँछ। दिदी, यहाँलाई टप नेपाली टिममा स्वागत छ। हस्, धन्यवाद यहाँलाई। अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ? अहिले अब यस्तै घर व्यवहारमै अब त्यही धान्य हो, अरू के गर्ने हो र? तपाईँ कामना भनेपछि अब दर्शकहरूलाई मैले परिचय धेरै गराएन होइन, तपाईँ जनमुक्ति सेनाको तत्कालीन नेकपा माओवादी सम्बद्ध जनमुक्ति सेनाको रोल्पा जिल्लाको पहिलो टिमभित्रको एउटा पर्नुहुन्छ होइन, त्यति बेलाको बारेमा थोरै हामी विगततिर जान्छौँ होइन, त्यति बेलाको बारेमा भन्दैछौँ। त्यति बेलामा जनमुक्ति सेनाभित्र महिलाहरूको सङ्ख्या कति थियो? हामी त्यो बेला 56 कुरो हो, रोल्पामा एउटा प्लाट हुन्थ्यो, त्यसपछि जाजरकोटमा एउटा र रुकुममा एउटा गरेर 3 प्लाट हुन्थे, अनि त्यसमा रोल्पाका 3 महिला मात्र थियौँ। त्यसमध्येमा बुढा गाउँकी नबिना र अब जिनाबाङकी सम्झना र यो घोडा गाउँको, अब अहिले त मेरो यहाँ घर भयो र म मेरो चाहिँ अब जन्मघर खुङ्री साबिकको 9 पर्छ, त्यो बेला हामी चाहिँ 3 मात्र थियौँ महिलाहरू। कसरी चाहिँ तपाईँ त्यो माओवादीको जनमुक्ति सेनासम्म जानुभयो, अलिकति थोरै सम्झनुहोस् न, त्यति बेलामा माओवादीको जनयुद्धमा लाग्नुको पछाडिका कारणहरू के थियो? हजुर, अब सबभन्दा पहिले त अब 52 अब युद्ध सुरु भइसकेपछि अब हाम्रो गाउँघरमा अब आउनुभयो, सबभन्दा पहिले त अब सिजल भन्ने त्यो दिपेन्द्रपुन सिजल उहाँहरू एउटा टिम लिएर आउनुभयो। टिम लिएर आइसकेपछि त्यस टिममा अब कमान्डर चाहिँ अहिले वरुण भन्ने हुनुहुन्थ्यो र गुलाब क्रान्तिहरू हुनुहुन्थ्यो, उहाँहरू देशबद्ध रूपमा आउँदाखेरि स्कुलमा सबै चाहिँ विद्यार्थीहरू डराएको थिए, मास्टरहरू पनि अब डराउनु भएको थियो सबै, म मात्रै चाहिँ अब शिरथाडो गराएर भने कि अब चाहिँ अब किन डराउने, उहाँहरू पनि चाहिँ अब देशको निम्ति अब चाहिँ अब लड्ने भनेर चाहिँ अब न्याय र चाहिँ अब अन्यायमा परेकाले न्याय दिन हिँडेका मान्छेहरू किन डराउनु पर्यो भनेर मैले त्यो बेला भन्दाखेरि सबै साथीहरू चाहिँ किन नडराएको अनि भनेर भन्नुभयो, र सिजल सरले माथि चाहिँ अब त्यो के भन्छ त्यो कौसीमा गएर भाषण गर्दाखेरि सबै सिरको शिर चाहिँ अब झुक्या थियो, मैले मात्र थाडो गराएको थिएँ, अनि त्यो बेलामा अब मलाई पनि लाग्थ्यो अब सिजल सरको भाषण सुनेर अनि आजको आवश्यकता त चाहिँ अब यो हो, अब चाहिँ हामी नै चाहिँ अब हो र अब हामी चाहिँ अब लड्नुपर्छ, अब यहाँको राज्य व्यवस्था चाहिँ अब सुधार्नको निम्ति आज चाहिँ हाम्रै खाँचो छ भन्ने मनमा नै चाहिँ त्यो भयो मलाई। त्यो भइसकेपछि अब दिन प्रतिदिन चाहिँ अब त्यहाँहरू आवत जावत
चाहिँ अब गर्ने भइरह्यो। अब विशेष गरी त मेरो चाहिँ अब साबिकको 9 नम्बर, यो खुङ्री 9 नम्बरको अब आँपचुर भन्ने अलि एकान्त बस्ती छ, त्यहाँ चाहिँ उहाँहरूको सेल्टर हुन्थ्यो। अनि सेनाहरू त्यहाँ अब आउँदाखेरि म पनि चाहिँ अब यसैमा जाउँ कि भन्ने मन उठ्थ्यो। अब चाहिँ अब उहाँहरूले त्यो भनेको सुन्दाखेरि आज जाउँ भोलि जाउँ भन्ने हुन्थ्यो, र म त्यसरी चाहिँ अब आजै गएर म चाहिँ जनमुक्ति सेनामा भर्ती हुन्छु भनेर म त्यसरी लागेँ। कति वर्षको हुनुहुन्थ्यो जति बेलामा तपाईँ माओवादीको जनमुक्ति सेना बनेर बन्दुक समाउन जानुभयो, त्यति बेलामा तपाईँको उमेर चाहिँ कति थियो? म 15 वर्षको थिएँ। केही कुराहरू पनि बुझ्नु भएको थियो त्यति बेलामा जनमुक्ति सेना भएर या माओवादीमा गएर देश परिवर्तन गरौँला, देशलाई यो ठाउँमा पुर्याउला भन्ने केही कल्पनाहरू केही सपनाहरू पनि थिए कि त्यो तपाईँ पनि लहलहीमा जानुभएको? म चाहिँ अब लहलहीमा गएन। अब उहाँको विशेष गरी प्रभावित म चाहिँ अब सिजल सरको भाषणले नै प्रभावित भए हो। अब यो देशमा चाहिँ एउटा शक्तिको खाँचो छ र यसले नै चाहिँ परिवर्तन ल्याउँछ भन्ने मैले मनमा नै सोचेँ, र मेरो 15 वर्षको उमेरमा पनि मैले त्यो सोच्न पुगेँ र चाहिँ अब कसै चाहिँ लहलहीमा लाग्लान् भन्ने अब त्यस्तो त होइन, र मान्छे चाहिँ सोचेरै लाग्छ र म चाहिँ सोचेरै लाग्या हो। त्यसपछि तपाईँ माओवादीमा प्रवेश गरिसकेपछि सुरुवाती दिनहरूमा जनमुक्ति सेनामै प्रवेश गर्नुभयो कि अरू सङ्गठनहरूमा बसेर काम गर्नुभयो? म डाइरेक्ट त म चाहिँ अब मिलिसिया भन्ने थियो, चाहिँ अब त्यहाँको कार्यकर्ताले एउटा चाहिँ यहाँ मसिनाको आकाश भन्ने हुनुहुन्थ्यो, उहाँ खट्नुभएको थियो त्यहाँ। त्यसपछि एउटा मिलिसिया गठन गर्यो, मिलिसियामा चाहिँ अब भर्ती भए। मिलिसियामा भर्ती भइसकेपछि पछाडि फागुन महिनामा चाहिँ एउटा चाहिँ स्क्वाड भयो, स्क्वाडमा म भर्ना भएँ। त्यहाँ भर्ती भइसकेपछि पछि चाहिँ अब स्पेसल टास्क फोर्समा गएँ। त्यसपछि त्यहाँबाट फेरि 1 वर्ष त्यहाँ स्पेसल टास्क फोर्समा चाहिँ बसेर फेरि 11 नम्बर प्लाटुनमा आएँ। 11 नम्बर प्लाटुनमा पनि फेरि 1 नम्बर प्लाटुनमा खाँचो भयो उहाँको भनिसकेपछि त्यहाँ 1 नम्बर प्लाटुनमा आएँ म। रोल्पा जिल्लामा त्यति बेलामा माओवादीको सेनाहरू गठन गर्दाखेरि महिलाहरू 3 जना मात्रै थियो भनेर भन्नुभयो होइन, त्यति बेलामा एउटा महिला होइन छोरी मान्छे जनमुक्ति सेनामा गएर बन्दुक समाउन जाँदाखेरि होइन त्यो लडाइँमा जाँदै गर्दाखेरि कतिको सहज थियो त्यति बेलामा वातावरण? त्यस्तो अप्ठ्यारो त मलाई चाहिँ लागेन। मलाई त यस्तो अब मनभित्रै चाहिँ अब दुश्मनलाई चाहिँ मार्ने, अब अन्यायको निम्ति चाहिँ अब लड्ने भनेर चाहिँ गइसकेपछि त्यस्तो चाहिँ मलाई केही बाधा भएन, मलाई सजिलो भयो। बरु म एकदम हतियार चलाउनेमा चाहिँ म उत्सुक भएँ, अब एकदम असाध्य उत्साह जाग्यो। म चाहिँ अब सिधै म फाइटरमा चाहिँ अब फाइटर हुनुपर्छ, चाहिँ अब दुश्मनको किल्ला भड्काउन जानुपर्छ, तब मात्र यहाँको राज व्यवस्था चाहिँ अब फेरबदल हुन्छ भन्ने मनमा नै लाग्थ्यो। त्यति बेलामा तपाईँहरूलाई तपाईँहरूको पहिलो प्लाटुनलाई होइन तपाईँहरू जनमुक्ति सेनाको पहिलो टिमलाई त्यति बेलामा तालिम चाहिँ को कोबाट हुन्थ्यो त्यति बेला? हाम्रो अब पहिले त अब स्क्वाड मिलिसियामा त अब जस्तो पहिलो तालिम मैले चाहिँ उहाँबाट स्क्वाडमा भइसकेपछि पहिलो तालिममा चाहिँ अब तेबाङको ढुरीमा गरेँ। त्यसपछि त कता कता गरियो अब यादै छैन, धेरै तालिममा भयो। अब एउटा केन्द्रीय शिविरमा भरि माथि थुर्पा धुरीमा पहिले त यता के भन्छ दारबुटको पर के भन्छ है त्यो नाम आएन, अनि त्यहाँ गऱ्यौँ। त्यसपछि त्यहाँ दुश्मनले चाहिँ थाहा पाइसकेपछि अब माथि थुर्पा धुरीमा गएर गऱ्यौँ। त्यहाँ त्यो ठाउँमा गर्ने बेलामा बाहिरका के लिट्टेबाट आयो कि भन्नुहुन्थ्यो साथीहरूले, अब जो विदेशीहरूले आएर गराउनु भयो। तपाईँ सबैभन्दा पहिले लडाइँमा गएको चाहिँ कुन मर्चा? सबभन्दा पहिले त म घरतीगाउँमै गएँ। जनयुद्धमा लागेर बन्दुक पड्काउन जाँदै गर्दाखेरि त्यो लडाइँमा पहिलोपटक आफू पड्किन जाँदै गर्दाखेरि होइन कस्तो लाग्दो रहेछ त्यति बेलामा? त्यस्तो त खासै केही महसुस भएन। म चाहिँ किन 15-16 वर्षको अब बच्चा नै भनौँ, त्यो बेला म घर परिवारको बारेमा केही थाहा थिइनँ, र अब एकाएक चाहिँ अब लडाइँमा गइसकेपछि अब बिस्तारै त्यहाँ चाहिँ अब कोचिङ हुन्छन्। अब त्यहाँ त त्यही बेला अब नन्दकिशोर कुन पासाङ उहाँले चाहिँ अब प्रशिक्षण दिनै गर्दाखेरि म एक्लै नै गएर चाहिँ त्यो चौकी चाहिँ अब एक्लै ढोष्ट पारेरै आउँछु भन्ने हिम्मत बढ्थ्यो। त्यसमा चाहिँ अब त्योभन्दा पहिले कतै उसले पो पहिले मार्ने हो कि भन्ने धुकचुक्ता लाग्थ्यो, तर त्योभन्दा पहिले चाहिँ हामीले त्यसलाई दुश्मनले सिद्धाउनुपर्छ भन्ने मनमा नै लाग्थ्यो, केही लाग्दैन थिएन। अब हामीलाई त त्यो अब त्यहाँ पहिले चाहिँ सर्वे हुन्थ्यो, त्यहाँको सबै अब सबै एक्ज्याक्ट सबै चाहिँ अब
आफ्ना आफ्ना साथीहरू ग्रुप गराएर चाहिँ त्यहाँ अब सर्वे गर्न जानुहुन्थ्यो. त्यसपछि त्यो आएर यहाँ यहाँ यस्तो छ, यो ठाउँबाट यसरी जाने, यसरी लड्ने, त्यहाँबाट उसलाई सिद्धाएर अर्को ठाउँ जाने भन्ने त्यस्तो परिस्थिति हुन्थ्यो. र त्यो हुँदाखेरि हामीले चाहिँ हामी सक्छौँ भन्ने हिम्मत आउँथ्यो. र हामीलाई त यो बाँचे चाहिँ अब देश र जनताको निम्ति लड्छौँ, मरे पनि देश र जनताको निम्ति मर्छौँ, हामी चाहिँ महान शहीद बनेर जान्छौँ, तर चाहिँ यो राज्य व्यवस्था चाहिँ अब फेरबडर गरेरै छाड्नुपर्छ भन्ने हाम्रो मन मस्तिष्कमा चाहिँ त्यो पुगेको थियो. त्यति बेलामा हतियारहरू के के थिए? तपाईँहरू सुरुवाती लडाकु दलको सदस्य भएको नाताले मैले सोधेँ होइन, त्यति बेलामा अत्याधुनिक हतियारहरू पनि भित्रिया थिए कि सामान्य भरुवा बन्दुकबाट सुरु गर्नुभयो? त्यो बेला त भरुवा बन्दुक नै थियो. त्यो पछाडि नै जब जाजरकोटको ल अब रेड गरिसकेपछि त्यहाँबाट अब अलि धेरै मात्रामा चाहिँ राइफलहरू आए, त्यसपछि त्यहाँबाट सुरु भयो हामीलाई चाहिँ अब धेरै हतियार प्राप्त हुन अनि आधुनिक खालका हतियार. तपाईँहरूले तालिम गर्दै गर्दाखेरि, तपाईँहरू हतियार पड्काउन जाँदै गर्दाखेरि होइन, त्यति बेलामा रोल्पाका अहिलेका नेत्रीहरू जयपुरी घर्ती, अनुसरी घर्तीहरूले पनि चिन्नुहुन्थ्यो, उहाँहरू चाहिँ कुन फाँडमा हुनुहुन्थ्यो? त्यो बेला त अब हामी चाहिँ अब मिलिसिया स्क्वाड हुने बेला उहाँहरू अब जो खै मिटिङ डिसीको मिटिङ हो भन्ने कुरो भन्नुहुन्थ्यो. त्यस्तो हामीलाई त्यो केही थाहा हुन्नथ्यो. अब डिसीको मिटिङ हो भनेर भन्दाखेरि अब डिसी भनेको के होला नि भनेर भने अब जिल्ला सदस्य भनेर भन्ने गर्नुहुन्थ्यो. त्यति मात्र थाहा पाएको थियौँ हामीले. उहाँहरू त्यो लेभलमा हुनुहुन्थ्यो, सङ्गठनमै हुनुहुन्थ्यो होइन. अनि जस्तो तपाईँ एउटा घाइते योद्धा पनि हो, जनयुद्धको होइन, अलिकति हामी अझ बढी विगततिर जाउँ न. तपाईँ घाइते चाहिँ कुन लडाइँमा हुनुभयो? म सल्यान कपुरकोटमा भएको. त्यो दिनलाई थोरै स्मरण गर्नुहोस् न, कसरी घाइते हुनुभएको थियो? त्यो अब हामी यसरी एउटा दुईवटा टिम थियो हाम्रो, दुईवटा टिममध्ये एउटा चाहिँ अब उता एउटा पहिरो साइडबाट जाने र अर्को चाहिँ अब अरू पहिरो साइडले छोडेर अब अर्को तिन ठाउँमा जाने चाहिँ थिएन. एउटा पहिरो साइडमा जान नसक्ने अवस्था थियो र अर्को साइडबाट यो कपुरकोट साइडबाट जाने र कपुरकोटको अर्को चाहिँ विपरीत ठेक अब विपरीत साइडमा जाने थियो. त्यसमा चाहिँ एउटा ग्रुप चाहिँ गएन, अर्को ग्रुप अब हाम्रो ग्रुप चाहिँ गयो र त्यहाँ गइसकेपछि एकतर्फी चाहिँ हाम्रो लडाइँ भयो. लडाइँ भइसकेपछि दुश्मनले पनि हामीलाई चाहिँ अब उल्टो एन्टीमा पार्न सक्ने चाहिँ त्यस्तो खतरा पनि भयो र हाम्रा साथीहरू धेरै ढल्नुभयो. अब चाहिँ लाग्थ्यो कि हामी सबै यतै सिद्धिने हो कि भन्ने अब लागेको थियो, तर सिद्धिनौँ र लगभग पुग्न पुग एक पलातुन जति त घाइते भयौँ हामी. लगभग 5-10 जना चाहिँ अब सिरियस घाइते भयौँ. केही साथी छौँ, केही साथी चाहिँ अहिले चाहिँ हामीबाट टाढा, अब कोही अब कतै चाहिँ अब पलायन भएर जानुभयो भने कतिपय शहीद भएर जानुभयो र कतिपय चाहिँ को अवस्था असाध्यै चाहिँ अब नाजुक छ. कतिबजेतिरबाट सुरु भयो लडाइँ त्यहाँ चाहिँ? राति 1 बजेबाट. हजुर, अब एक बजेबाट सुरु भयो. त्यो उद्घाटन फायर गर्ने जिम्मा नै हाम्रो ग्रुपमा थियो. त्यसमा चाहिँ अब उहाँ हुनुहुन्थ्यो त्यो त्यही कमरेड त्यो तार्जन भन्ने. अब हाम्रो ग्रुपमा एउटा एसएलआर परेको थियो. एसएलआर उद्घाटन चाहिँ अब फायर गर्दा बित्तिकै चाहिँ अब अन्त चाहिँ अब बल्ल हुन्थ्यो हाम्रो. त्यो पछि हामीले फायर गऱ्यौँ. फायर गरिसकेपछि सबै भित्र जाने काम भयो. हाम्रो चाहिँ एकतर्फी भयो. उसले दुश्मनले पनि थाहा पायो. थाहा पाइसकेपछि अब हाम्रो चाहिँ अब जित्न सक्ने सम्भावना थिएन. हामीले चाहिँ अब त्यहाँबाट अब लगभग 1-1.5 घन्टाको चाहिँ अब लडाइँ लड्यौँ. अब अनुमानित है, अब त्यो लडाइँको बेला त खै कति भयो त्यो थाहा थाहा होइन, तर अनुमानित चाहिँ. अनि त्यहाँ हुँदाखेरि अब जे होस् म घाइते हुने बेलासम्म 4 बजिसकेको थियो. घाइते भएर ल्याउने बेलासम्म चाहिँ अब 4 बजिसकेको थियो. अब कति बेलासम्म लडाइँ भयो त्यहाँ, कति बेला अब म भ्युजेँ त्यो त मलाई थाहा भएन. र जे होस् 1 बजेदेखि 4 बजेसम्म चाहिँ त्यहाँ लडाइँ भयो. तपाईँ कस्तो अवस्थामा चाहिँ घाइते हुनुभयो? तपाईँ लड्दै गर्दाखेरि नै हो? हजुर, लड्दा लड्दै अब भित्र अब चाहिँ अब सबभन्दा पहिले त बङ्कर हुन्छ. त्यो बङ्करले चाहिँ अब कब्जा गरेर भित्र चाहिँ अब तारको चाहिँ आस्नबाट चाहिँ अब के भन्छ त्यो ट्रेनसम्म गएर अब त्यहाँभित्र लड्दै गर्दाखेरि अब एकजना साथी चाहिँ यहीँकै आत्माराम भन्ने उहाँको नाम हो, यहीँ हाम्रै घर नजिकै छ अहिले. अनि उहाँलाई चाहिँ अब ढलिसकेपछि उहाँको शिरमा लाथ्यो. उहाँले 3 पटक मात्रै बोल्नुभयो अनि त्यो एउटा कोट शब्द थियो, टाइटल भन्ने, म घाइते भएँ भन्ने शब्द थियो त्यो. अनि उहाँले 3 पटकभन्दा बढी बोल्न सक्नु भएन. त्यसपछि म एकदम असाध्य रिस उठ्यो. यसलाई मेरो साथी ढालिदियो, अब यसलाई पनि म ढालिदिन्छु भनेर मैले चाहिँ सिधै गएर चाहिँ अब ग्रेनेड चार्ज गरेँ. ग्रेनेड चार्ज गरिसकेपछि ऊ पनि चाहिँ त्यसपछि मन त उठाउन सकेन. पछि उठाथ्यो. पछि चाहिँ मैले आफूले चाहिँ अब फायर गरिसकेँ. त्यसलाई पनि मैले सिद्धाइसकेपछि अर्कोले माथि चाहिँ अब टावरबाट हानिसकेपछि म चाहिँ अब त्यही उसको गिर्नेटबाट म चाहिँ मेरो ढाडमा चाहिँ अब नजिकै बम विस्फोट भइसकेपछि मेरो चाहिँ अब त्यही गिर्नेटले नै म चाहिँ घाइते भयो. तपाईँलाई
गोली लागिसकेपछि होइन तपाईँ घाइते भइसकेपछिका केही अवस्थाहरू थाहा पाउनुहुन्छ? त्योभन्दा पछाडि तपाईँहरूलाई घाइतेहरूले साथीहरूले कसरी ल्याए भन्ने कुरा पनि केही सम्झना छ आज? हजुर, अब त्यो दिन अब सोच्ने भने असाध अहिले जस्तै लाग्छ। अब साथीहरू अब जब म घाइते भएँ म चाहिँ अब होसमै अब थिइनँ। पछि अब धेरै बेर पछि म होसमा आएँ। होसमा आइसकेपछि अब म बाँच्नुभन्दा मर्नै बेस छ भन्ने मैले सोचेँ। मेरो चाहिँ अब माथि अब छाँटीदेखि तल मेरो भागै उठ्ने थिएन, टाउको मात्रै उठाउँथेँ मैले। अनि त्यसमा हार्ट पनि चल्थ्यो। अनि त्यो बेलामा बरु म यति बेला चाहिँ फायर गर्छु, त्यो फायर गरेको झिल्को देख्दाखेरि दुश्मनले मलाई देख्छ, मलाई देख्यो भने मलाई मार्छ, त्यसपछि म चाहिँ अब यहीँबाट सिद्धिन्छु, यहीँबाट नै चाहिँ अब मेरो अन्त्येष्टि हुन्छ भन्ने मैले सोचेँ। तर त्यो चाहिँ भएन। मैले 5 राउन्डसम्म फायर गर्दा पनि दुश्मनले चाहिँ मलाई मार्न सकेन। पछि म चाहिँ अब त्यहाँबाट अब आफू चाहिँ अब पल्टिँदै पल्टिँदै म बाहिरै आइसकेपछि एकजना उहाँको फगामको कुमार दाई हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ भन्नुभयो। अब म त्यो बेला हतियार चाहिँ मसँगै थियो, अनि आफू त मर्ने हो कि बाँच्ने हो थाहा छैन, अनि हतियारको के माया, अनि चाहिँ भो यहीँ फालिदिनुहोस् भनेर भन्नुभयो। त्यो पनि म फाल्न सकिनँ। अनि फेरि अर्की बहिनी त्यो कोर्चबाङकी चाहिँ भूमिका भन्ने हुनुहुन्थ्यो, उहाँले म तपाईँको सकुशल तपाईँको हतियार यहीँ राखिदिन्छु, तपाईँ चाहिँ फेरि आएर उपचारबाट आएर तपाईँ आफै नै तपाईँको हतियार कमाउनु होला भनेर त्यो भन्नुभयो। त्यसपछि मैले उहाँलाई सुम्पेँ। उहाँलाई सुम्पेपछि फेरि हुँती नजिकै अब पहिले चाहिँ अब पार्टीमा नाम विलास थियो, अहिले चाहिँ तार्जन भन्ने हुनुहुन्छ। उहाँले मलाई चाहिँ अब सिधै सानो सानो मान्छे भए पनि म त्यो बेला अलि ठुलै थिएँ अनि मोटोघाटो थिएँ, अनि त्यसपछि उहाँले मलाई कुममा फालेर लतार्दै तल ल्याउनु भयो। त्यो एचपी भन्ने त्यो ग्रुप थियो त्यहाँ, त्यो त्यहाँ ल्याएर मलाई चाहिँ अब त्यहाँ भर्ना गरिसकेपछि मलाई चाहिँ औषधि खुवाउने र अब ब्लड बगेको चाहिँ बग्न के अरे रोक्ने त्यस्तो दबाई खाइसकेपछि अब मैले औषधि खाएर अलि बाटोमा बगेर चाहिँ त्यो औषधि तितो उल्टी गरे मात्रै मैले थाहा पाउँछु। त्यहाँदेखि बिहान 7 बजीसम्म मैले त्यहाँबाट थाहा पाउन्न। त्यसपछि बिहान पख तपाईँ होसमा आउँदाखेरि कुन ठाउँमा हुनुहुन्थ्यो? बिहान पख म होसमा आउँदाखेरि ठ्याक्कै म अब चारैपट्टि भिरै भिर थिएँ, कहीँ घरहरू देखिन्थेनन्, जङ्गलै जङ्गल थियो। अनि मेरो आँखा खुले जस्तो महसुस गरेँ मैले। अनि पारी चाहिँ साथीहरूको चाहिँ अब भिरभिरमा झुन्नेर त्यो खरका गुजुल्ताहरू समात्दै अनि धैरोका चाहिँ अब झाम्टाहरू समात्दै उग्लिरहेको देखेँ। माथिपट्टि चाहिँ अब हेलिकप्टर घुमिरहेको थियो। अनि म बसेको ठाउँ अब म भएको ठाउँमा चाहिँ एउटा सानो त्यो बिलौनीको बुट्यान थियो। अनि त्यहाँनिर गएर चाहिँ अब मलाई साथीहरूले त्यहाँ लगेर राखेका रहेछन्। रुकुमको एउटा हिमाली भन्ने बहिनी र यो अहिले गजुलको चाहिँ अब चन्द्रमा भन्ने उतिखेर चन्द्रमा हुनुहुन्थ्यो, अहिले चाहिँ अहिले नाम गोपाल छ, अनि उहाँ घाइते हुनुहुन्थ्यो। अनि अरू जुङ्गारका एउटा के अरे सकेट भन्ने हरू तिनी अब दुईजना साथीहरू थिए मलाई लगेर भिरमा चाहिँ अब लगेर जाने साथीहरूले चाहिँ मलाई कुरिरहेको थिए। मैले भने त्यो बेला अब तपाईँहरू म यसै पनि मरिहाल्छु, मलाई केही पिर छैन, मेरो निम्ति पनि अब मेरो हतियार मैले सकुशल ल्याएको छु, त्यो हतियार बोकेर मेरो समेत लडिदिनु, अब म त चाहिँ अब मेरो अन्तिम मेरो यहीँबाट हुन्छ, तपाईँहरू जानुहोस् भन्दाखेरि पनि साथीहरू चाहिँ मान्नु भएन। अब तपाईँ यहीँ मर्नुहुन्छ भनेपछि म त हामी पनि यहीँ मर्छौँ भनेर उहाँहरूले यो भन्नुभयो, जान सक्नु भएन। पछाडि त्यो बिचको त्यो जङ्गलमा अब साथी त्यो त्यति बेलाको कमान्डर चाहिँ अब दाङको राजेश हुनुहुन्थ्यो, उहाँले चाहिँ अब साथीहरूलाई सोध्नुभएछ अनि कामना खोइ भन्ने बेला कामना भिरमा लगेर फालेका छौँ भनेर भनिसकेपछि कि त्यो कामनालाई तिमीहरूले चिन्या छैनौ, अनि कति लडाइँ चाहिँ अब सफल भयो, अनि त्यो चाहिँ कति लडाइँमा चाहिँ भाग लिएकी मान्छे हो, अनि तिमीहरूले अहिले यसरी चाहिँ अब त्यसरी अब अपमानित ढङ्गले त्यसरी फाल्ने हो, अनि जाने भएपछि जाऊ नत्र भए तिमीहरूले यही अब चाहिँ हतियारले सुट गरिदिन्छु भनिसकेपछि उहाँहरू चाहिँ कसैले नमानेर उहाँको आफ्नै स्टाफ चाहिँ रुकुमको एउटा चाहिँ अब सकेट भन्नेलाई चाहिँ पठाउनु भएको थियो माथि जङ्गलको माथि धुरीमा पसला मार्नुभयो। पसला मारिसकेपछि त्यो बेला म चाहिँ अब होसमै थिएँ, साथीहरू कतै पए साथीहरू हामीलाई खोज्न पो आउनुभयो कि भन्दाखेरि अब साथीहरूले बाहिर निस्केर भन्नुभयो, अनि चाहिँ अब हाम्रो साथीहरू त कोही हो कि भनेर भने पनि फेरि तलबाट पनि पसला मार्नुभयो। त्यसपछि माथिबाट आवाज दिएर अलि माथिसम्म ल्याउनुहोस् म हामी ल्याउन आएको छौँ भनेर दुईजना साथी चाहिँ अब माथि भिरबाट झर्नुभयो र तलबाट चाहिँ माथि अब चाहिँ अब भिरदेखि माथि लग्नुभयो साथीहरूले बोकेर। बाटो पनि थिइनँ, असाध्यै भिर थियो, त्यहाँबाट छरिना बित्तिकै तल चाहिँ अब कहाँ कहाँ तल खोला यहाँ हो भन्ने कुरा चाहिँ अब थाहा पनि थिएन, त्यस्तो अवस्था थियो। त्यो दिन सम्झिँदाखेरि असाध्यै दुःख लागेर आउँछ।
तपाईँको उपचार नेपालभित्रै भयो कि बाहिर जानु पर्यो दिदी? त्यति बेला त अब त्यहाँबाट त्यो सल्यानको उमा बस्यौँ एक हप्ता त, अनि सल्यानको त्यो के भन्छ टोट के भन्छ कि के भन्छ त्यहाँ एक हप्ता बस्यौँ। त्यसपछि त्यहाँ बसेर मेरो चाहिँ अब सबै साथीहरूको भन्दा असाध्यै सिरियस थियो, अनि मेरो अब ढाडबाट पुरा चाहिँ अब पिपहरू बग्ने, अनि त्यस्तो पुरा सारा कपडा फेरि गर्नुपर्ने भन् त्यस्तो थियो। अनि एकजना चाहिँ अब डाक्टर हुनुहुन्थ्यो, त्यहाँको नाम ठ्याक्कै याद आएन मलाई, उहाँले अब अरू साथीहरूसँग भन्नुहुँदैछ यो कामलाई चाहिँ बाँध्दैन, अब चाहिँ यसलाई चाहिँ वाकमेन दिनपर्छ, यसलाई चाहिँ अब दिन कटाउने अब के गर्ने भनेर यस्तो भन्नुहुँदैछ अरू साथीले मसँग पछि भन्नुहुन्थ्यो। अनि त्यो गरिसकेपछि अब मेरो घाउ पनि हेर्न पनि दिनुहुन्न थियो, अरू साथीहरू चाहिँ अब त्यसै चाहिँ अब बेहोश हुन्छन् भनेर हेर्न पनि दिनुहुन्न थियो, र मलाई एक्लै एकान्त एउटा कोठामा मात्र ड्रेसिङ गरिदिनुहुन्थ्यो। पछि एक हप्ता पछि चाहिँ अब तुलसीपुर हुँदै अब हामी चाहिँ अब सिरियानाका हुँदै अब त्यहाँ अब पुग्ने बेलामा त्यो सुन्दरी नाका भन्नेमा हाम्रो सेना पछि हाम्रो पछि पछि पऱ्यो। हामी अघिल्लो दिन ठ्याक्कै राति त्यहाँ पुगेका थियौँ, र त्यहाँ एक रात सुत्दाखेरि पछि चाहिँ ठ्याक्कै सेना 6 बजीतिर आइपुग्यो। हामी चाहिँ 6 बजीतिर त्यहाँबाट हिँड्यौँ, 7 बजीतिर सेना आयो। मेरो सबै कपडाहरू पुरा चाहिँ त्यो बेला मेरो अब लुङ्गी लगाएको थिएँ मैले, अनि सबै अब कपडा पुरा पिपले चाहिँ गनाएर पुरा हेर्ने जस्तो थिइनँ, अनि त्यो कपडा चाहिँ आएर पोल्दैछ। अनि हामी चाहिँ अब जङ्गलमा बस्यौँ त्यो दिनभरि। त्यसपछि अर्को दिन चाहिँ त्यो के नाका भिन्गा के लेखा थियो त्यो नाका बलरामपुरदेखि यताको नाका हो त्यो, त्यहाँ गएर बस्यौँ। त्यहाँ गएर बस्दाखेरि साथीहरूले भने तपाईँहरूको सबै कपडा पोलियो र अलि सुरक्षित हुनुहोस् भनेर भन्नुभयो, र धेरै हाम्रा पछि परे। त्यहाँका जनता पनि अब अचेत भएर नै होला, माओवादीका लासहरू यहाँ ल्याएछन् भन्ने चाहिँ अब भनिसकेपछि हाम्रो पछि सेना धेरै पछि पऱ्यो, र चाहिँ तर भेट्न चाहिँ अब असफल भयो। त्यहाँबाट हामी चाहिँ लखनऊतिर लाग्यौँ। लखनऊ गइसकेपछि पनि ठ्याक्कै म आएको मलाई लगेको गाडीमा चाहिँ उसले पुलिसको चाहिँ अब क्याम्पभित्रै लग्यो। त्यसपछि उसले ड्राइभरले भन्नुभएको थियो कि मुटुको बिरामी छ, अनि चाहिँ म गर्न सक्दैन, बेहोस हुन्छु भनेर तपाईँले भन्नुहोला भनेर भन्नुभएको थियो, र म फेरि छटपट्टे म चाहिँ मर्ने जस्तो अब छटपट्टि गरेपछि उसले चाहिँ तुरुन्त चाहिँ लग भनेर लग्यो। त्यहाँ पनि अब त्यहाँबाट पनि म बचेँ, र पछाडि अब लखनऊमा चाहिँ अब बसियो, धेरै महिनासम्म बसियो। पछाडि त्यहाँबाट धेरै साथीहरूलाई निकालेर ल्यायो, र नाकामा चाहिँ 10-12 जना साथीहरूको एउटै च्यान गराइदियो। अनि म पनि अब त्योबाट पनि फेरि बचेँ, र बच्दै गर्दाखेरि अब यहाँसम्म आइपुगेको छ। अब कुनै काल पनि अलिक धेरै टाढा छ क्यो जस्तो लाग्छ। घाइते भइसकेपछि जनमुक्ति सेनामा फेरि फर्किनु भयो उपचार गरिसकेपछि? नै फर्किन, म अब घरै बसेँ। अब म कहीँ अब जान अब केही गर्न पनि सक्दिनँ, मेरो चाहिँ हाट पनि राम्रोसँग पनि लाग्दिन थिएन, अनि ढाड पुरा आधा अझै पनि चाहिँ लाग्दैन मेरो ढाड, अब केही थाहा पाउन्न, अब चाहिँ अब त्यस्तो चाहिँ अब त्यो मासु मरेर त होला, अब केही थाहा पाउन्न। अनि तै अब फेरि डाक्टरले पनि भन्यो तपाईँ चाहिँ अब बिस्तारै तपाईँको मनस्थिति एकदम असाध्यै एकदम सुस्थ मनस्थिति यस्तो हुनेवाला, हा तपाईँको चाहिँ अब ढाडबाट निकालिदिने हो, तपाईँ प्यारालाइसिस भएर एक नम्बर मर्ने, दुई नम्बर चाहिँ प्यारालाइसिस भएर बाँच्ने सम्भावना छ, त्यस्तो भन्दा के गर्नुहुन्छ भन्दाखेरि नै म जतिसम्म बाँच्छु बाँच्छु, मेरो केही नगरिदिनुहोस् भनेर चाहिँ म त्यसरी आयो। अहिलेसम्म पनि मेरो शरीरमा चाहिँ 4-4 छरुवाहरू छन्, अझैसम्म पनि झिक्नु भएको छैन? अझैसम्म पनि अब डाक्टर पनि जाँदाखेरि तपाईँको झिक्ने जस्तो ठाउँमा छैन, तपाईँको त अप्ठ्यारो अवस्थामा छ भनेर भन्छ। अब एउटा चाहिँ छर्रा त चाहिँ अब स्टनमै छ, त्यो झन् खतरा हुन्छ भन्छन्। त्यही भएर दौड्दाखेरि पनि अब ज्वरो आउने, शरीर दुख्ने त्यस्तो हुन्छ, अब केही चाहिँ अब पछाडि झन् बोक्न नसकिने अवस्था त्यस्तो अहिले चाहिँ भइरहेछ। तपाईँहरू माओवादी सेनाको पहिलो टिमको एउटा महिला सदस्य, जति बेलामा हामी 3 जना मात्रै थियौँ भनेर भन्नुभयो होइन, एउटा मैले नबुझेको कुरा, तपाईँहरूलाई मैले विगतको कुरा सोडेँ भने या तपाईँहरू विगततिर फर्किनुभयो भने आफूलाई सम्हाल्नै सक्नुहुन्न, आँसु झार्नुहुन्छ होइन, रुनुहुन्छ, यति कोमल मन भएका मान्छेहरू, यति सफा मन भएका मान्छेहरू कसरी तपाईँहरू त्यति बेलामा मर्ने मार्ने भनेर लाग्नुभयो युद्धमा?
अब यस्तो हुने रहेछ. अब त्यस त्यतिखेरको समय र परिस्थिति नै त्यस्तै थियो होइन. दुश्मन भन्दाखेरि अब चाहिँ आक्रोश भएर चाहिँ अब जाग्ने, अब त्यसलाई चाहिँ अब हाम्रो विरुद्धमा यस्तो चाहिँ अब हामी चाहिँ अन्यायको निम्ति अब न्याय दिलाउन शोषित उत्पीडित चाहिँ अब समुदायको निम्ति चाहिँ अब हामी सबले एक चाहिँ अब समान तालिमा ल्याउनको निम्ति हामी यसरी लागेका छौँ, यसरी लाग्दा हामीलाई चाहिँ उल्टो चाहिँ हामीलाई मार्नेहरूको निम्ति हामीले यिनलाई चाहिँ एउटै चिहान बनाउनु पर्छ भन्ने हामीमा चाहिँ एउटा आक्रोशको भावना जाग्थ्यो. दर्जनौ लडाइँहरूमा सहभागी हुनुभयो तपाईँ आफै स्वयं पनि धेरै पटक मृत्युसँग साक्षात्कार गरेर फर्किनु भएको छ होइन, नजिक भएर फर्किनु भएको छ. तपाईँ स्वयं पनि घाइते हुनुभयो, शहीद बन्न सक्नुहुन्थ्यो, चार पाँचवटा छर्राहरू अझै पनि शरीरमा छन् भन्नुहुन्छ. हिजो जुन सपना बोकेर, जुन एजेन्डा बोकेर, जुन एउटा भविष्यको परिकल्पना गरेर तपाईँहरू युद्धमा लाग्नुभयो, 15 वर्षको उमेरमा बन्दुक उठाउनुभयो होइन, आफू घाइते हुनुभयो, यसरी जीवन बाँचिरहनु भएको छ, ती सबै कुराहरू फर्केर हेर्ने भने आज पार्टी जनमुक्ति सेना होइन कहाँ छ जस्तो लाग्छ तपाईँलाई? कहिलेकाहीँ आफूलाई अत्यार लाग्छ आजको दिन देख्दाखेरि? नै त्यस्तो त अब कतै कतै त्यो अब हिजोको दिन सम्झिँदाखेरि त कति त्यस्तो भएर पनि आउँछ. हामी हिजो असाध्यै अनुशासित, असाध्यै चाहिँ अब भन्नुहोस् न गोपनीयताभित्र चलेका मान्छे आज पनि चाहिँ अब यो संसारमा चाहिँ सबैले चाहिँ एउटैले भनेको मान्ने भए, एउटैको चाहिँ अब नीति नियममा चल्ने भए अब कति राम्रो हुन्थ्यो होला, हाम्रा सपनाहरू पुरा हुन्थ्यो होलान् भन्ने मनमा नै सोच आउँछ. र ती दिन चाहिँ हामी हिजो पनि असाध्य अनुशासन र असाध्यै चाहिँ अब गोपनीयताभित्र हुर्केका मान्छे आज त्यही सबै साथीहरू छताछुल्ल देख्दाखेरि असाध्यै एकदम नराम्रो एकदम भएर आउँछ तिनी साथीहरू. हिजो हामी मान्छे हाम्रा मान्छे उयो हौँ, तर हाम्रा चालचलन व्यवहार सबै चाहिँ परिवर्तन भएका छन्. हाम्रा चाहिँ अब राम्रा व्यवहारले चाहिँ अब हाम्रा मनभित्र गर्सित भएको छैन. नराम्रा नराम्रा अब कुकृत्यमहरू अब ले चाहिँ अब हाम्रा मन मस्तिष्कमा घर घेरेका छन्. त्यो भावनाले अब मलाई लाग्छ हाम्रा हिजोका सपनाहरू पुरा गर्नको निम्ति सबै नै अब ध्रुवीकृत भएर चाहिँ अब लाग्नपर्छ. र हाम्रो यो हिजोका 10 वर्ष जनयुद्धका उपलब्धिहरूलाई चाहिँ अब संस्थागत गर्नको निम्ति अब सबैले चाहिँ अब त्यहाँ हाटमा हाट काँडमा काँड जोडेर सबै चाहिँ अब एक रूपतामा आउनुपर्छ भन्ने मैले सोचेको छु. त्यो जबसम्म त्यो गर्दैनौँ तबसम्म हाम्रा उपलब्धिहरू पनि गुम्ने सम्भावना देखेको छु मैले. अब हाम्रा किनभने हाम्रा चालचलन, हाम्रा आनी बानी, सिल स्वभाव सबै असाध्यै चाहिँ अब नराम्रातिर गइरहेका छन्. अब यस्तै हुने हो भने मैले चाहिँ अब राम्रो होला भन्ने जस्तो मैले गोटी देखाएको छैन. तर अब नि अब हाम्रै अब द्वितीयको सरकार छ, अब यो बेलामा अब सुधारेर जाने हो भने, सबै सच्चिएर जाने हो भनेपछि हाम्रो पनि चाहिँ अब चिनमा जस्तो चाहिँ अब शासन व्यवस्था त्यस्तो हुन सक्ला भन्ने मनमा नै त्यो पनि सोचेका छौँ. अब त्यो गर्न पनि पर्छ जस्तो लागेको छ. कहिलेकाहीँ ती नेताहरू जोबाट तपाईँहरू हिजो प्रशिक्षण लिनुहुन्थ्यो होइन, सुरुवाती दिनहरूमा जनमुक्ति सेना गठन हुँदै गर्दाखेरि तालिम लिनुहुन्थ्यो, बन्दुक पड्काउन सिक्नुभयो, ती नेताहरू यति बेला सिंहदरबारसम्म पुग्नु भएको छ, कोही उपराष्ट्रपति बन्नु भएको छ तपाईँको कमान्डर होइन, कोही चाहिँ मन्त्री हुनुहुन्छ, सभासद हुनुहुन्छ, ती नेताहरूसँग कहिलेकाहीँ तपाईँहरूको भेटघाट हुन्छ? अब भेटघाट त धेरैसँग हुन्छ, तर भेटघाट भए पनि अब नचिने जस्तो त्यस्तो त्यस्तो अब महसुस हुन्छ. अब जस्तो अब जयपुरी म्याडमलाई हिजो अब ओन्सरी म्याडम हामी सँगसँगै हिँड्यौँ, अनन्त सर अनि उज सरसँग झन् अब नन्दकिशोर पुनपासाङ सरसँग झन् हामी अब केन्द्रीय शिविर हुँदाखेरि उहाँले मलाई साथमै बसाल्नुहुन्थ्यो. मैले चाहिँ नजाने सबै लेखिदिनुहुन्थ्यो, सायद आफ्नो छोराछोरी जस्तो लाग्थ्यो होला उहाँलाई, मलाई पनि आफ्नो बाउआमा जस्तो, आफ्नो सबै नै सर्वेसर्वा नै यहाँहरू हो भन्ने मैले महसुस गर्थेँ. र आज चाहिँ अब कहिलेकाहीँ फोन गर्दा पनि फोन नउठ्दाखेरि असाध्यै नराम्रो लागेर आउँछ. र आज हाम्रो चाहिँ रगत र पसिनाले हामी अङ्गभङ्ग भएर अब यत्रो चाहिँ उपलब्धि नभएको भए यहाँहरू सत्तामा पुग्नुहुन्थेन. आज त्यहाँ पुगेर हामीलाई व्यवस्था गर्नुहुन्छ भन्ने कति कति बेलामा चाहिँ त्यसरी आउँछ. र कति बेलामा अब सारा सेनाहरू चाहिँ अब हामी अब धेरै छौँ र कतिपयका चाहिँ अब समस्याहरू नै भनेर साध्य छ र अब कतिलाई भन्ने अब कहिलेकाहीँ अब फोन उठाएर साध्य छैन भन्ने पनि लाग्दो हो भन्ने कहिलेकाहीँ त्यस्तो भएर नै आउँछ. भयो भने व्यवस्था गर्दाखेरि असाध्यै मन चाहिँ दुख्छ. हिजो तपाईँहरू जुन बेलामा जनयुद्धमा हुनुहुन्थ्यो होइन, एउटै मोर्चामा हुनुहुन्थ्यो, सँगै खानुहुन्थ्यो, सँगै लड्नुहुन्थ्यो, एउटै साझा उद्देश्य थियो,
देश परिवर्तनको समाज परिवर्तनको होइन, त्यति बेलामा तपाईँका सबै कमान्डरहरू तपाईँहरू सँगै हुनुहुन्थ्यो, ती तपाईँका कमान्डरहरू ती नेताहरू यति बेला विभाजित हुनुहुन्छ, कोही सरकारमा हुनुहुन्छ, कोही प्रतिबन्धित हुनुहुन्छ होइन, आफ्नो पार्टी बनाएर अगाडि बढिराख्नु भएको छ, ती सबै नेताहरू यसरी विभाजित हुँदाखेरि एउटा जनमुक्ति सेनाको सदस्य भएको नाताले तपाईँलाई कस्तो लागिरहेछ आजभोलि? अब कोही बाहिर कोही भित्र हुँदाखेरि अब त्यसै पनि अप्ठ्यारो त ल्याइहाल्छ, किनभने अब आज हामी चाहिँ अब राज्य अब सञ्चालनमा छौँ भने कति चाहिँ अब राज्यको विरुद्धमा हुनुहुन्छ, तर हिजो सँगसँगै भिड्ने सँगै लड्ने साथीहरू हो, अनि राज्यको विरुद्धमा लड्ने हिजो हामीलाई पनि चाहिँ अब कस्तो गर्थ्यो भन्ने कुरा अब थाहै नै छ। अब चाहिँ अब आज एउटा पक्ष सत्तामा छ र अर्को चाहिँ अब त्यसको विरोधमा छ भनेपछि अब उसको उसलाई पनि उसको मागहरू पनि के छन्, आखिर जसको पनि यही देश र जनताको निम्ति अब राम्रो काम गर्नेको निम्ति चाहिँ अब माग हुन्छन्, उसलाई पनि अब उसका समस्याहरूलाई पनि अब उसको यहाँ चाहिँ अब सुल्झाएर उसलाई चाहिँ उसको समस्याहरूलाई चाहिँ अब उसको मागहरूलाई चाहिँ सम्बोधन गरेर हाम्रो चाहिँ अब यो सरकारले ल्याइदियो भने पक्कै पनि हामी एकै ठाउँमा हुन्छौँ कि भन्ने चाहिँ अब महसुस हुन्छ र हुनु पनि पर्छ भन्ने लाग्छ मलाई। अन्तिममा दिदी, हिजो तपाईँ जनमुक्ति सेनाको पहिलो टिमको एउटा महिला सदस्य जुन बेलामा तिनजना मात्रै हुनुहुन्थ्यो होइन, दर्जनौ लडाइँहरूमा सहभागी हुनुभयो, स्वयं आफू पनि घाइते हुनुभयो, अहिले एउटा घाइते शरीर लिएर बाँचिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, अन्तिममा हामी मार्फत हिजोका जनमुक्ति सेनाहरू, घाइते परिवार, शहीद परिवार, हिजोका नेता कार्यकर्ताहरू र सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ? अब सबैलाई मैले अब आफ्नै अब सरकार भावनाले हामी हिजो सँगसँगै लड्ने भिड्ने साथीहरू अनि हामीलाई चाहिँ अब हामी असाध्यै अब दुःखमा चाहिँ अब लडाइँबाट आएका हुन्थ्यौँ, त्यस्ता चाहिँ अब दुःखमा साथ दिने हाम्रा कार्यकर्ता, हाम्रा चाहिँ अब जनसमुदायलाई सबैलाई चाहिँ अब हामी सबै एक भएर जानुपर्छ, हाम्रो यहाँको शासन व्यवस्था चाहिँ अब फेर्नको लागि र राम्रो बनाउनको निम्ति चुस्त दुरुस्त र चाहिँ अब त्यो गराउनको निम्ति हामी सबै एक भएर लाग्नुपर्छ, तब मात्र चाहिँ हामी चाहिँ हाम्रा भनेका चाहिँ अब हिजोका सपनाहरू पुरा हुन सक्छन्। यदि त्यो गर्न सकेनौँ भने हामीले चाहिँ अब हाम्रा माग पनि चाहिँ यहीँ चाहिँ अब तुहिएर जाने र चाहिँ अब काम हाम्रा 10 वर्ष जनवटा उपलब्धिहरू पनि यहीँ तुहिने खालको त्यो खालको हुने भावनाले हामी सबै चाहिँ एक भएर जान जरुरी छ भन्न चाहन्छु। धन्यवाद तपाईँलाई। धन्यवाद।